नमस्कार, मेरो नाम पार्थक देली हो र म तपाईँको सामु फेरि उपस्थित भइरहेको छु र उपस्थित हुनुको मुख्य कारण दार्जिलिङको एजुकेसनको सिस्टम विषय लिएर मेरो केही भावना र शब्दहरू म तपाईँको सामु राख्न चाहन्छु र आर्टिकल 19 अफ द इन्डियन कन्स्टिट्युसनले मलाई एउटा प्लेटफर्म दियो कि मेरो भावना र शब्दहरू राख्नका लागि र त्यही आधारमा म तपाईँहरूको सामु आइरहेको छु र दार्जिलिङलाई हेऱ्यो भने हामीले 40% अफ द पपुलेसन्स दार्जिलिङको 40% पपुलेसन चाहिँ प्लान्टेसनमा डिपेन्डेन्ट छ र प्लान्टेसन मतलब सिन्कोना प्लान्टेसन र टी प्लान्टेसनमा र यिनीहरू जति नै 40% अफ द पिपलहरू जो चाहिँ टी र सिन्कोना प्लान्टेसनमा डिपेन्डेन्ट छ यिनीहरूले आफ्नो छोराहरूलाई राम्रो स्कुल, राम्रो कलेजेस, राम्रो युनिभर्सिटी पढाउन सक्दैन किनभने यिनीहरूको जुन रोज छ डेली वेजेस है 175 पर डे मिनिमम वेजेस, फेयर वेजेस पनि होइन, मिनिमम वेजेस यिनीहरूले कमाउँछ र यिनीहरूले 175 रुपिसले आफ्नो पेट पाल्नु है, आफ्नो जिउको लुगा लाउनु चाहिँ पुग्दैन है। आफ्नो छोराछोरीलाई बजार गएर है, बजार मतलब दार्जिलिङ बजार गएर पनि पढाउन सक्दैन किनभने त्यहाँनिर त त्यो कलेजेसहरूमा त होस्टेल फेसिलिटिजहरू सफिसियन्ट छैन नि त होइन, होस्टेल फेसिलिटिज छैन, प्लस तिनीहरूले पिजी राखेर पढाउन सक्दैन, रेन्ट राखेर पढाउन सक्दैन र यो यसै कारणले चाहिँ कति पनि होइन लाखौँ श्रमिकको छोराहरू चाहिँ आफ्नो एजुकेसन चाहिँ आधी बिचमै छोड्नु परेको छ है। त्यो पनि नभएर अब हेर्नुहोस् है, हाम्रो जग्गामा चाहिँ एजुकेसन सिस्टम एउटा कमी छ। एजुकेसन सिस्टमको ल्याक अफ एजुकेसन सिस्टम हुनाले हाम्रो जग्गा पनि के दार्जिलिङ एज अ होल डेभलप भएको छैन है। र मेन मुख्य कारण डेभलप नहुनुको कारण चाहिँ एजुकेसन सिस्टम हो नि त होइन। अब धनीले पढाउन सक्छ त है, कोही युनिभर्सिटी अफ नर्थ बेङ्गाल पढाउँछ, कोही कलकत्ता युनिभर्सिटी पढाउँछ, मिजोराम युनिभर्सिटी पढाउँछ, आसाम युनिभर्सिटी पठाउँछ, साउथमा पढाउँछ, दिल्ली पढाउँछ, जिएनयु पठाउँछ, जामिया युनिभर्सिटीहरू पढाउँछ, तर श्रमिकको छोराले पढाउन सक्छ होला? भन्नुहोस् त, सक्छ? सक्दैन नि त। उहाँ दार्जिलिङ बजारमा चाहिँ पढाउन सक्दैन, अरू दिल्ली जामिया युनिभर्सिटी त छोडिदिनुहोस्। र त्यति मात्रै होइन, दार्जिलिङमा एजुकेसन इन्स्टिट्युसनको कमी छ, ल्याक अफ एजुकेसन सिस्टम छ यहाँनिर। जस्तो युनिभर्सिटी राम्रो छैन, एउटा हाम्रो युनिभर्सिटी छैन, सोच्नुहोस् त लु, कसले डिमान्ड पनि गर्दैन युनिभर्सिटी छैन, कलेजेस छैन, सफिसियन्ट कलेजेस छैन, युनिभर्सिटी छैन, इन्जिनियरिङ कलेज छैन, एमबिबिएस कलेज छैन होइन। अझै कति हो यस्तोहरू त, जसको कारण चाहिँ कतिजनालाई हेर्नुहोस् के हुन्छ भन्दा कोहीलाई एमबिबिएस पढ्नु मन लाग्छ है, कोहीलाई इन्जिनियरिङ गर्नु मन लाग्छ, तर तिनीहरू पढ्नु सक्दैन नि त। विशेष गरी श्रमिकको छोरा त कलेज पनि पढ्नु सक्दैन र यही कारणले गर्दाखेरि चाहिँ ल्याक अफ एजुकेसन भएको कारण दार्जिलिङ तराई डुवर्समा है धेरै प्रब्लमहरू झेल्नु परेको छ। विशेष गरी श्रमिकको छोराछोरीहरू र हेर्नुहोस् मङ्पुको छ है, मङ्पुमा युनिभर्सिटी उहिले बनिएको, हामी त्यसलाई सानो थियो, अहिले सुनेको युनिभर्सिटी बनिन्छ भनेर, तर अहिलेसम्म पनि बनिएको छैन। किन? सिक्किममा क्याम्पस बेगर युनिभर्सिटी बनाइरहेको छ, चलाइरहेको छ त। हाम्रो चाहिँ के क्याम्पसै चाहिन्छ चलाउनु लागि? युनिभर्सिटी पहिला डिमान्ड गर्नुहोस् न, पहिला डिमान्ड चाहिँ युनिभर्सिटी हुनुपर्छ किनभने एउटा युनिभर्सिटी भएको जग्गामा रिसर्च हुन्छ, रिसर्च हुँदाखेरि एउटा डेभलपमेन्ट हुन्छ, मान्छे कन्सियस हुन्छ, पोलिटिकली, सोसली, इकोनोमिकली कन्सियस हुन्छ, डेभलपमेन्ट हुन्छ, जसको कारण हामीलाई गोर्खाल्यान्ड डिमान्ड गर्दा धेरै सुविस्ता पनि पर्छ है। कतिजनाले गोर्खाल्यान्ड के हो
गोर्खाल्यान्ड भने के हो त्यो त बुझेको छैन है। हामीले बुझाउनु पर्छ र एजुकेसन सिस्टमलाई अलिकति हाम्रो जति नै वरिष्ठ नेताहरू, एजुकेटेड नेताहरू, इन्टेलेक्चुअलहरू छ है, यिनीहरूलाई तपाईँहरूलाई म यति नै भन्नु चाहन्छु कि एजुकेसन सिस्टमप्रति अलिकति ध्यान दिनुहोस्, एजुकेसन सिस्टमलाई फोकस गर्नुहोस्, किनभने एजुकेसन सिस्टम इज अ की टु द डेभलपमेन्ट फर द स्टेट्स ओर द नेसन बिल्डिङको एउटा मुख्य भाग हो एजुकेसन्स। र म तपाईँहरूलाई भन्न चाहन्छु है, विशेष गरी नेताहरू, एमपिजहरू, एमएलएहरू, जति नै एमपिज एमएलएहरू छ, एजुकेसन सिस्टमहरू दार्जिलिङमा झट्टैभन्दा झट्टै ल्याइदिनुहोस्, इस्टाब्लिस गरिदिनुहोस्। विशेष गरी हामी जस्ता श्रमिकको छोराहरूलाई साह्रो पर्छ हायर एजुकेसन गेन गर्नुको लागि। चाँडैभन्दा चाँडै युनिभर्सिटी डिमान्ड गरिदिनुहोस्, इन्जिनियरिङ कलेज ल्याइदिनुहोस्, एमबिबिएस कलेज ल्याइदिनुहोस्, युनिभर्सिटी ल्याइदिनुहोस्, सेन्ट्रल युनिभर्सिटी। र श्रमिकको छोराछोरीहरूलाई एउटा स्कलरसिप प्रदान गरिदिनुहोस्, जसमा 100% स्कलरसिप दिएर हामी जस्तो श्रमिकको छोराले है हायर एजुकेसन्समा एउटा जग्गा पाओस् पढ्नुको लागि। र यसै भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु है, जति नै नेताहरू, वरिष्ठ नेताहरू छन् र दार्जिलिङका एलिट्सहरू छन् र यिनीहरू सबै मिलेर एउटा युनिभर्सिटी एजुकेसन सिस्टम दार्जिलिङमा इस्टाब्लिस गरिदिनुहोस् होइन। यदि मैले तपाईँलाई केही ठेस पहुँचाएँ भने मलाई माफ गरिदिनुहोस्। यसै भनेर म बिदा लिँदैछु। धन्यवाद। जय गोर्खा।